नमस्ते म भुवन थापा। आज मेरो धेरै राम्रो ठाउँमा 20 फिटको पिच बाटोमा टच भयो, एकदमै राम्रो ठाउँमा सस्तो सस्तो घडेरी जुन बिक्रीमा आएको छ, 3 वटा घडेरी छ। तपाईँले थोरै बजेट छ, 13 लाखदेखि तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। 20 फिटको बाटो छ, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर घर बनाउन सक्ने ठाउँमा भएको घडेरीहरू जुन बिक्रीमा छ, घरै घर छ, वरिपरि बजारको नजिकै, राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा राम्रो राम्रो घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस् यो बाइकको नजिकै यहाँनिर 7 दुर जग्गा छ, 30 फिट मुख र 43 फिट लम्बाइ भएको 7 दुर जग्गा छ, यो 13 लाखमा आएको छ। यदि तपाईँ थोरै बजेटमा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्न सक्नुहुन्छ। 1,90,000 रुपियाँ दुरले दक्षिण मोडा भएको 30 फिट मुख र 43 फिट लम्बाइ भएको 7 दुर जग्गा तपाईँलाई 13 लाखमा यो घडेरी आएको छ। र अरू 2 घडेरी छ त्यो पोलको नजिकै, त्यो पनि गएर देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेरेर जग्गा नक्सा पुर्जा सरकारी अमिनलाई चेक गराएर नापेर आफ्नो जग्गा छुट्याएर अनि पास गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस् वरिपरि घरै घर छन्, तपाईँले घरमा आएर बस्न सक्नुहुन्छ। थोरै बजेट छ, राम्रो ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने यो एकदमै राम्रो घडेरी छ। तपाईँ पिचै पिच चोकबाट अथवा बजारबाट तपाईँ पिचै पिच घडेरीसम्म आउन सक्नुहुन्छ। हेर्नुहोस् यो राम्रो गरेर तपाईँले यहाँ घर बनाउन सक्नुहुन्छ। यो पोलको नजिकै एउटा घडेरी छ, यहाँ 10.5 दुरको घडेरी छ, यो उत्तर मोडा भएको 30 फिट मुख र लगभग 65 फिट लम्बाइ भएको 10.5 दुर जग्गा छ। तपाईँले 4 कोठा, 5 कोठा, 6 कोठाको घर बनाएर पनि पार्किङ गार्डनहरू बनाउन सक्नुहुन्छ। यहाँनिर पछाडिको त्यो घरसम्म त्यहाँसम्म सिमा जान्छ, 30 फिट मुख छ, 20 फिटको बाटो, उत्तर मोडा भएको यो घडेरी एकदमै राम्रो घडेरी छ। 1,95,000 रुपियाँ दुरले बिक्रीमा आएको छ। तपाईँलाई यो 10.5 दुर जग्गा लिँदाखेरि 20 लाखमा यो जग्गा आउँछ। हेर्नुहोस् राम्रो जग्गा छ, ठुलो बाटोको नजिकै भएको। र अर्को घडेरी यो पोलको पश्चिमपट्टि यहाँ 11 दुर जग्गा छ, 30 फिट मुख र 67 फिट लम्बाइ भएको। हेर्नुहोस् राम्रो ठाउँमा भएको घडेरीहरू छ। तपाईँले 11 दुर लिँदाखेरि 21 लाख रुपियाँ पर्छ तपाईँको घडेरी यो पोलको नजिकै भएको, र 10.5 दुर लिँदाखेरि 20 लाख रुपियाँ पर्छ। तपाईँले 7 दुर लिँदाखेरि तपाईँलाई 13 लाखमा आउँछ यो घडेरीहरू। हेर्नुहोस् राम्रो ठाउँमा भएको, तपाईँले नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर घर बनाउन सक्नुहुन्छ। 20 फिटको बाटो भएको नयाँ मापदण्ड अनुसारको घडेरीहरू, पिच बाटोमा भएको घडेरीहरू छ। हेर्नुहोस् यो घरको नजिकै 7 दुर जग्गा छ, 13 लाखमा। तपाईँलाई अब यहाँसम्म लोकेसन दिनेछु। तपाईँलाई कुनै पनि ठाउँबाट आउँदैछ भने इतरी भाटबटिनी, तपाईँ इतरीको भाटबटिनी आएर भाटबटिनीमा थोरै पश्चिम लगभग 1 किलोमिटर पश्चिम आउनुभयो भने कान्छोक आउँछ। कान्छोक नपुगिकन सशस्त्र ब्यारेकबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् सशस्त्र ब्यारेक बुझ्नुभयो, यहाँबाट उत्तरतर्फ लगभग 2 किलोमिटर कर्रा जाने बाटो आउनुभयो भने तपाईँ जग्गामा आइपुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने स्क्रिनमा दिएको नम्बरमा कल गरेर सबै कुराहरू बुझेर आफै र डिल गरिदिन सक्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। थ्याङ्क यू, सबैले भिडियो लाइक गरिदिनुहोस्। यो भिडियो कसैलाई कमेन्ट लेख्दा रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर थ्याङ्क यू लेख्नु, च्यानल सब्सक्राइब गर्नु, च्यानल सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू, हेभ गुड डे, सी यू नेक्स्ट भिडियो। सेफ, जय नेपाल।